अलझे कहीं थके भो बाटो भूले को सैना अलझे को विश्वास फेरी भएछ बाँचिसके को विश्वास फेरी भएछ हजार सपनाहरूको को हरेक मोडमा जिउनै पर्ने घाइते पनि यो मुटु छिया छिया भइदियो तिमीले गर्दा घात आधी रात थियो भनेपछि तपाईँ 13 वर्षको उमेरदेखि तपाईँले गीत सङ्गीतलाई माया गरेर 13 वर्षको उमेरदेखि नेपाल रेडियो नेपालमा बज्ने गीतहरू सुनेर गुनगुनाउँदै साङ्गीतिक क्षेत्रमालाई चाहिँ माया गर्दै तपाईँ अगाडि बढ्नुभयो भनेपछि कुन गायकहरूको बढी गीत गाउनुहुन्छ तपाईँ? म त्यो गायक भनेर मलाई अलिकति त्यो गर्न आउँदैन किनकि सबैको गीत पुराना गीतहरू बढी गाउनुहुन्छ धेरै जस्तो अब स्वर सम्राट नारायण गोपालजी रामकृष्ण ढकाल दाईहरू गएर कर्णदास दाईहरू होइन अनि पुष्कर प्रधान दाईको अहिले चलेकाहरू अनि आँखा तिमी जुधाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन भन्तीमा नहै बाबुको जुङ्गो बन्दगी राखेको आमाले गुनो चलो साटेको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ दसैँ धारा दुध पिलाएको कधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा छ मेरा खुशी मेरा सुख सबै सबै तिमीलाई यति चखो आहा। नमस्कार म गायक सन्तोष दाहाल म आज म जस्तै एकजना साथी लामो समय गीत गाएर हिँडिरहनु हुने करण दियाली उहाँको घरमा उहाँलाई खोज्दै खोज्दै हामी आइपुगेका छौँ म करण दियाली उहाँ एउटा गायक हुनुहुन्छ उहाँका आफ्ना गीतहरू रेकर्डेड गीतहरू त छैनन् तर उहाँ साँच्चै मिठो गीत गाउन सक्ने क्षमतावान गायक हुनुहुन्छ उहाँ साँच्चै मिठो गाउनुहुन्छ साँच्चै राम्रोसँगले चाहिँ उहाँको गीतहरू
टिकटकहरूमा समेत पछिल्लो समयमा एस कुमार, प्रमोद खरेल र विभिन्न किसिमको गीतहरू समेटेर उहाँको चाहिँ अहिले टिकटकको दुनियाँमा केही उहाँले गुनगुनाएका गीतहरू भाइरल पनि भइसकेको छ। अब त्यो लगायत धेरै मिठो मिठो राम्रो राम्रो गीत गाउनुहुन्छ, उहाँलाई भेट्नै भनेर खोज्दै खोज्दै आज हामी उहाँको घरसम्म आएका छौँ। म लगायत हाम्रो टिमहरू सबै आइपुगेका छौँ। अब केही बेर छोटो मिठो उहाँसँग हामी केही गफ पनि गर्नेछौँ र उहाँको मिठा मिठा गीतहरू पनि सुन्नेछौँ। यही क्रममा अब कार्यक्रमलाई धेरै लामो नपारिकन स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। नमस्कार। अचेलभरि केमा व्यस्त हुनुहुन्छ तपाईँ? टिकटकमा त साँच्चै भाइरल भइसक्नु भएको रहेछ। लगभग अब टिकटकतिर पनि व्यस्त छु, अनि गएर खासै सबैले अब टिकटकदेखि लिएर पुरै दुनियाँलाई चाहिँ गीत सङ्गीतलाई माया गर्ने है, त्यसमा म गीत सङ्गीतमा हल्का यसो जोडिएको हुनाले चाहिँ मलाई माया लाग्छ। अनि तपाईँले कति वर्षको उमेरदेखि गीत सङ्गीतमा लाग्नुभयो, गीत गुनगुनाउन थालेको सुरुमा कति वर्षको उमेरदेखि गीत गुनगुनाउन थाल्नुभयो, थाहा छ, याद छ कुनै? मलाई याद छ, म 13 वर्षको हुँदाखेरि अनि हाम्रो चाहिँ यहाँ मेला लाग्थ्यो बजारमा, त्यहाँ चाहिँ हाम्रो लालमन्दिर नगरपालिका 16 प्रधान लामा ताई हुनुहुन्थ्यो, उहाँले चाहिँ तिम्रो त्यो नसाले ओठले भन्ने गीतहरू अनि लडे म त लाउन समाऊ भने यस्तो यस्तो गीतहरू चाहिँ एउटा रेडियोमा सुनेको जस्तै उहाँले चाहिँ मेलामा गाउनुहुन्थ्यो, अनि म पनि त्यो दाई जस्तै गाउनु पाएँ, त्यो दाई जस्तै गाउनु सकेँ भनेर चाहिँ मैले चाहिँ फुल प्र्याक्टिसहरू भनौँ न फुल गाउनु खोज्ने चाहिँ जस्तै कुटोकुचालो मेलापात गर्दा अब यसो जङ्गलतिर जाँदा। भनेपछि तपाईँ 13 वर्षको उमेरदेखि तपाईँले गीत सङ्गीतलाई माया गरेर 13 वर्षको उमेरदेखि नेपाल रेडियो नेपालमा बज्ने गीतहरू सुनेर गुनगुनाउँदै साङ्गीतिक क्षेत्रमालाई चाहिँ माया गर्दै तपाईँ अगाडि बढ्नुभयो, भनेपछि कुन गायकहरूको बढी गीत गाउनुहुन्छ तपाईँ? म त्यो गायक भनेर मलाई अलिकति त्यो चाहिँ गर्न आउँदैन, किनकि सबैको गीत पुराना गीतहरू बढी गाउनुहुन्छ धेरै जस्तो अब स्वर सम्राट नारायण गोपालजी, रामकृष्ण ढकाल दाईहरू गएर कर्णदास दाईहरू होइन, अनि कुसुम प्रधान दाईको अहिले चलेकाहरू। अनि तपाईँलाई गीत रेकर्ड गर्न काठमाडौँ जाउँ कहिले लागेन? हुन त पाकेको भात सबैलाई खानु मन लाग्छ, तर कुनै बाध्यता बस कहिले कहीँ छोडेर पनि हिँड्नुपर्छ या छोड्नु पनि पर्छ, त्यस्तै त्यस्तै भनौँ न आफ्नो आफ्नो एउटा परिस्थितिले गर्दा म त्यो ठाउँसम्म चाहिँ सपना देख्न सक्छु। अहिलेसम्म स्टुडियोमा पुग्नु भएको छैन? छैन, त्यो तपाईँले नचाहेर हो। तपाईँले चाहनुभयो भने यहाँबाट काठमाडौँ धेरै टाढा छैन, यहाँबाट कति छ छैन, तपाईँले अब त्यतापट्टि गाउनु भयो, आफैमा रमाउनु भयो, तपाईँ रमाएर गाएर आफ्नै घर छेउछाउ सानोतिनो स्टेजहरूमा नि तपाईँ जानुभयो, भिर पाखा पखेरू खेतबारी यताउता चोक बजारमा गाउनुभयो, तर तपाईँको यति मिठो स्वर छ, यति राम्रो, अब तपाईँको टिकटकमा पनि तपाईँको स्वरहरू धेरैले रुचाइदिनु भएको छ, अब म पनि एउटा गीत रेकर्ड गर्छु, एउटा दुईवटा तिनवटा अथवा चाहिँ स्टुडियो कता के कसो भनेर चाहिँ के हुन्छ भने बाटो खोज्न बाटै बाटो जानुपर्छ, त्यतापट्टि तपाईँले किन नसोच्नु भएको हो त? तपाईँको त अब तपाईँले यति बेलासम्ममा त त्यो टिकटकको हिसाबले मैले भनेको होइन, तपाईँको भोइसमा मैले देखेको तपाईँको भोइसमा केही दम छ, बुझ्नु भएन, तपाईँ काठमाडौँ जान ढिलो भइसक्यो, तपाईँ रेकर्डिङको सिलसिलामा कतै न कतै कुनै हिसाबले तपाईँ पुग्न पर्थ्यो, ठिकै छ, आगामी दिनमा सोच्नु होला, माइन्ड मेकअप गर्नुहोला, रेकर्ड गर्नुपर्छ, तपाईँ जस्तो मान्छे यतिकै गाउँमा बसेर चाहिँ सिद्ध आफ्नो भएको क्षमता कला चाहिँ सिद्ध्याउनु भएन होइन। अब तपाईँको हामी कुनै एउटा गीत सुन्छौँ। आधी रात थियो जुनेली बिछोडुँदाको परदेशी तकदीरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोडुँदाको
कोही छैन विरक्त यो संसारमा आफ्नो भन्ने कोही छैन जीवनको हरेक मोडमा जीवनको हरेक मोडमा जिउनै पर्ने घाइते पनि यो मुटु चिया चिया भइदियो तिमीले गर्दा घात आधी रात थियो यति मिठो ल हेर्नुहोस् अघि मैले नसुनिकनै तपाईँको चाहिँ अलिकति त्यो टिकटकलाई सम्झेर मैले के बोलिदिएको थिएँ मैले टिकटकलाई भनेको शीर्षकसँग सम्बद्ध भयो तपाईँको यस्तो भोइस छ तपाईँ ढिलो हुनुभयो तपाईँ काठमाडौँ गएर गीत रेकर्ड गर्नै पर्छ अब बुझ्नुभयो नि नमार्नुहोस् तपाईँको आवाजहरू तपाईँको आवाजमा दम छ अब यो विषय यही हो अब तपाईँ भन्नुहोस् तपाईँको 13 वर्षदेखि लागेको अहिले तपाईँ कति वर्ष हुनुभयो 37 13 तपाईँ गाउन सुरु गरेको 37 तपाईँले गीत रेकर्ड गर्नेपट्टि कहिले दिमाग लाउनु भएन अब लगाउनुपर्छ तपाईँले दिमाग त्यो सिचुएसन क्रिएट तपाईँले पनि गर्नुपर्छ र अब हामी पनि सकेको सहयोग हामी पनि गर्छौँ गीत रेकर्डिङको लागि गीतहरू खोजेर के कसो गर्नुपर्छ पछि हामी सल्लाह गरौँला अब के राजी हुनुहुन्छ ठिक छ राजी छ हुनु त एउटा कलाकारलाई सबभन्दा ठुलो कुरा माया भन्छ मायामा पनि सबभन्दा अझै सुनम सुगन्ध भनेर जस्तो साथ सपोर्ट पायो भने त अवश्य तर धेरै ढिलो भयो तपाईँको ढिलो भयो तर बेला त बित्दैन सङ्गीतमा संसारमा सङ्गीतमा मात्रै हो एउटा एजले कहिले पनि नछेक्ने 37 हुनुभयो खासै उमेर होइन 37 अब कुराकानीको क्रममा अनि तपाईँले कुन स्कुलमा पढ्नुभयो मैले डिमजन्त श्री डिमजन्त कहाँसम्म कति पढेर छोड्नुभयो मैले त्यस्तै 7-8 यस्तै बिचमै छोडिदिनु भयो 7-8 भनेपछि त पढाइ पनि छिटै छोडिदिनु भएछ तपाईँ विदेश पनि जानुभएको थियो विदेश गएको थियो कुन देश जानुभयो कतार गएको थिएँ 3-4 बसेँ मैले थाहा पाएँ सुने अनुसारसम्ममा तपाईँ कतार जाँदा पनि नेपाली गीत गाउन छोड्नु भएन अरे त्यहाँ एकदम हजुर त्यहाँ पनि अब भनौँ न ड्युटी अफ टाइममा नेपाली गीतहरू पुराना गीतहरू गुनगुनाएर त्यहाँ पनि त्यो पनि मैले सुनेको थिएँ कता कता हजुर नेपाली गीत गाएरै बस्नुभयो कतारमा पनि हजुर मैले फेसबुकतिर पनि अपलोड गरेको छु आफ्नो फेसबुक 13 उमेरदेखि आजको दिनसम्म कुनै एउटा यस्तो दिन छैन जुन दिन तपाईँले गीत नगुनगुनाएको एकदम ठिक कि गलत एकदम ठिक अब भनेपछि अब हामी कुराकानीहरू भन्दा पनि आज उहाँको गीतैलाई हामी धेरै प्राथमिकता दिन्छौँ उहाँको साँच्चै राम्रो स्वर छ अघि हामीले सुनिहाल्यौँ फेरि अब हामी अर्को एउटा गीत सुन्छौँ तपाईँको तपाईँलाई राम्रो एकदम मनपर्ने कुनै एउटा चाहिँ गीत गाएर सुनाउनुहोस् न अर्को पनि ल हस् यो गीत चाहिँ रहेछ हाम्रो नेपालमा धेरै राम्रो होइन शिरोमणि भजन आचार्यज्यू भनेर त्यो सबैले गुरु नै थाहा पाउनु भएको छ शिरोमणि भजन आचार्यज्यू हजुर उहाँको चाहिँ गाउन चाहन्छु हुन त उहाँको गीत गाउने धेरै छन् आफ्नो आफ्नो तरिकाले गाउँछ म पनि मेरो आफ्नो तरिकाले कोसिस गर्छु है त्यसो ल है सपनाहरूको माया लगेर आउँछ हजार सपनाहरूको माया लगेर आउँछ बाँच्ने रहर जसको फेरि भएर आउँछ
हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीं थके भो बाटो भुलेको छैन, अल्झे छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ, भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। साह्रै मिठो गीत गाइदिनु भयो, यो पनि सुनिरहँ जस्तो। अब पुरानो गीतहरू गाउने क्रममा साह्रै मिठो गाउनुभयो हाम्रो भक्तराज आचार्यज्यूको। तपाईँलाई एउटा प्रश्न, जस्तै विदेशमा कतारमा बस्दा पनि नेपाली गीत सङ्गीतलाई माया गर्न छोड्नु भएन, कतारबाट फर्किनु भयो, तपाईँलाई पैसाको पनि अभाव थिएन, तपाईँ काठमाडौँमा स्टुडियो खोज्छु, म गीत गाउँछु, रेकर्ड गर्छु, त्यहाँ नगइकन हुँदैन, मैले गुनगुनाएर मात्रै हुँदैन भन्ने चाहिँ तपाईँलाई किन लागेन? मलाई चाहिँ यस्तो लाग्यो, अब भनिन्छ नि, जहाँ जाउँ जहाँ पुगे पनि जहाँ भए पनि तर हाम्रो भाषा र भेषमा मिल्नेलाई मात्रै हाम्रो देशवासी भनेर म पनि चिन्ने गर्दछु। जस्तै गीतलाई पनि कस्तरी मैले हेरेँ भन्दाखेरि, अब तपाईँले भन्नुभएको कुरालाई म यहाँ देख्छु, अब जहाँ गए पनि माया मार्नु सकिएन है, गुनगुनाइराख्यो, गाइराख्यो, तर रेकर्ड गर्नुपर्छ, कुनै मैले एल्बम निकालेर यसरी आफूलाई पहिचानमा ल्याउनुपर्छ भन्ने सोच विचार पनि नल्याएको। तर अलिकति मलाई के भयो भन्दाखेरि, यो फिल्डमा अलिकति भिजेको साथीहरू मसँग अलिक कन्ट्याक्ट भएन, त्यस्तो भन्दाखेरि म अलि एक्लो पर्ने, एक्लो बनेपछि त अब सीमित गाउँ ठाउँ मेलापाता यताउति गर्दा गर्दै गीत गाएर हिँडेको जस्तै चाहिँ अहिले भयो जिन्दगी। र अहिले आएर त बुढाबुढीदेखि लिएर सबै बच्चाहरू पनि अब निकै प्रख्यात टिकटकमै भिडिरहेछ। होइन, यस्तो टिकटकमा भिड्ने, गुनगुनाउने, कतै गीत गाएर मोबाइलले खिच्ने हाल्ने त्यो भनेको पनि नराम्रो होइन, राम्रो हो। तर के हुन्छ भन्नुहोला भने, तपाईँ 13 वर्षदेखि 37 वर्षसम्म नेपाली गीत सङ्गीतलाई माया गरेर गुनगुनाउँदै अब नेपालका चर्चित पुराना अग्रज गायकहरूको गीतहरू गाएर, यो चान्सु नै कुरो होइन नि, चाहिँ पुरानो गीतहरू गाएर गाउनु मात्रै ठुलो कुरो होइन, तपाईँले मिलाउनु भएको छ, सङ्गीतको तपाईँसँग क्षमता छ, जो कोहीले गाउन सक्दैन पुराना गीतहरू, गाएर मात्रै हुँदैन, मिल्न पर्यो हो। अब त्यस्तो तपाईँको क्षमता जुन देखियो, त्यो क्षमताले त तपाईँले यति बेलासम्म त, अब हुन त बाटो पाइनँ मैले, मेरो सिचुएसन मिलेन भन्नुभयो, त्यो तपाईँको बेसबाट बसेर हेर्दा ठिकै होला। तर अब मैले अघि नै भने, अवेर कहिल्यै हुँदैन सङ्गीतमा, सङ्गीतलाई उमेरले कहिले पनि छेक्दैन, चाहे तपाईँ जस्तो किसिमको गीत गाउनुहोस् बेला बित्दैन। त्यो हुनाले अब तपाईँलाई मेरो यो कुराले केही ऊर्जा त दियो होला नि, एकदम ऊर्जा दिएको छ एकदम। अब जेसुकै होस् म काठमाडौँ स्टुडियोमा पुग्छु
जान्छु जान्छु भन्ने लागेको छ कि छैन? एकदम लागेको छ। तपाईँले अब गीतहरू त अब त्यत्तिकै फेरि हचुवामा हुँदैन, शब्दहरू, शब्द सङ्गीत अथवा कम्पोज जे जति तपाईँलाई चाहिने सहयोगहरू पाउनुहुन्छ। तपाईँको 13 वर्षको यात्रादेखि 37 वर्षसम्म तपाईँले चाहिँ गुनगुनाएर हिँड्नुभएको छ। तपाईँको त चाहिँ आफैमा गाउँदा गाउँदै भोइस आफै एक किसिमको रियाज भइसकेको छ, एजले पनि तपाईँको आवाज बाँधिएको छ, बुझ्नुभयो नि? तपाईँ हार्मोनियमलाई साथी राखेर सधैँ गुनगुनाउनु भएको छ। अब तपाईँले राम्रो शब्दहरू कतै खोजेर कतै कसैसँग लिएर त्यसलाई चाहिँ तपाईँले कम्पोज गर्न सक्नुहुन्छ सक्नुहुन्न? त्यसमा चाहिँ अलिकति कम्फर्टेबल छैन। होइन, कम्पोजको लागि पनि, सङ्गीतकार सङ्गीत गर्नको लागि पनि तपाईँले त्यो चाहिँ अब वरिष्ठ सङ्गीतकारहरू पनि समात्न सकिन्छ, होइन? अब सङ्गीत तपाईँहरूले गरिदिनुहुन्छ, तपाईँ लिरिक्स लिएर जियोस्। बाटो अघि मैले भने बाटो खोज्न बाटै बाटो जानुपर्छ। तपाईँलाई गीत रेकर्ड गर्ने चाहना भयो भने शब्द पनि खोज्दै गएपछि शब्द भेटिन्छ, कम्पोजर भेटिन्छ, नभेटिने काठमाडौँमा केही पनि छैन। त्यो हुनाले खालि तपाईँले अब अहिले मैले भनेको कुरालाई चाहिँ माइन्ड मेकअप गरेर जुन ऊर्जा तपाईँले एक किसिमको चाहिँ मबाट पाएँ भन्नुभयो, पाउनुहोस्, अझै पाउनुहोस्। तपाईँको कला जुन क्षमता छ यसलाई नसिध्याउनुहोस्, मेरो तपाईँलाई अनुरोध आग्रह जे सम्झिनुहोस् त्यो। अब फेरि तपाईँको हामी एउटा गीत सुन्छौँ, तपाईँलाई मनपर्ने एबिसी जुन कुनै गाइदिनुहोस्, हामी फेरि सुन्छौँ। अब तपाईँलाई कस्तो गीत पहिले, अब सुरुवातीको रेकर्डमा यो यो खाले प्याटर्नको गीत चाहिँ मलाई म्याच गर्छ अथवा कस्तो खाले गीत पाए हुन्थ्यो भन्ने लागिरहेको छ? बजारमा चलेको अहिले एकदम मकै भुट्या जस्तो पटङ पटङ, त्यो एउटा कसैले मकै भुट्दा धेरै आवाज आउँछ, त्यस्तो खाले गायकहरू चाहिँ जस्तै शिवदाई भयो, प्रमोदाईहरू भयो, पुष्पन्त प्रधान सरहरू भयो, उहाँहरूको प्याटर्नको गीत चाहिँ अलिकति मलाई ठिक लाग्छ र म त्यही रेन्जमा पनि गाउने कोसिस गर्छु है। मलाई चाहिँ त्यस्तो अलि अहिले आधुनिक किसिमको गजल किसिमको त्यस्तो गीतहरू तपाईँलाई गाउने इच्छा छ भनेपछि त्यस्तै किसिमका शब्दहरू खोज्नु पर्यो, त्यस्तै गीतहरू कम्पोज गर्न सक्ने मानिस कहाँ पुग्नु पर्यो र एउटा उचित र सही स्टुडियोमा पुगेर त्यहाँ प्र्याक्टिस गरेर तपाईँले भोइस हाल्नुपर्ने हुन्छ। यसको बाटो यो हुन्छ होइन? भनेपछि अब आजभोलि चाहिँ के गरेर बस्नु भएको छ? गीत सङ्गीत त छँदैछ, त्यो बाहेक चाहिँ तपाईँको चाहिँ मूल पेसा चाहिँ अहिले यति बेला ठ्याक्कै के छ? मूल पेसा अब सिधा सिधै भन्नुपर्दा अब गाउँघरमा बसिएपछि खेतीपाती प्लस अब बच्चाहरूसँग रमाइरहेछु। होइन, सङ्गीतलाई कुनै पनि पेसाले छेक्दैन, होइन, आफ्नो मन हुनु पर्यो। अनि तपाईँले जुन अब गीत सङ्गीतमा लाग्दाखेरि तपाईँलाई यो गीत सङ्गीतमा लागिरहन प्रेरणा त आफ्नो घर परिवार फ्यामिलीबाट के सपोर्ट भएको छ? अब त्यस्तो त अब मैले आर्थिक सपोर्ट भनिनँ, ठिक छ, राम्रो छ भने तपाईँले गीत सङ्गीत गर्दाखेरि साथीभाइ इष्टमित्र घर परिवार सबै हुन्छ नि, सबैतिरबाट तपाईँलाई सपोर्ट मिलेको छ? हजुर, जस्तै कहिले कहीँ गुनगुनाएको बेलामा आइपुग्छन् साथीहरू, अब अङ्कल ठुल्बा ठुल्बा बुवाहरू, सबैले राम्रो चाहिँ राम्रै तारिफ गरिदिन्छन्। अनि मेरो लागि सपोर्ट चाहिँ त्यही हो र फ्यामिलीहरूबाट म जहिलेदेखि गीत गाएको आजसम्म नराम्रो चाहिँ कदै छैन। जस्तै मेरो श्रीमतीले पनि राम्रै सपोर्ट गर्छ, तपाईँ राम्रो छ, तपाईँले केही चाहिँ गर्नुपर्ने हो, तपाईँ यस्तो रोजाउनु पर्यो भने, जस्तै भाइले पनि मलाई पहिलेदेखि दाई काठमाडौँ गएर बस्नु पर्ने मान्छे त यताउति भुलिरहेछस् भनेर भन्थ्यो, तर पनि मलाई चाहिँ अलिकति भने नि अघि मैले कुनै न कुनै बाधा अर्चनले गर्दा तपाईँलाई लागेको थियो आज म र हाम्रो टिम तपाईँलाई खोज्दै आउँछु भनेर लागेको थियो, थाहा थियो तपाईँलाई? मलाई सरप्राइजै भएको छ, आकस्मिक तपाईँलाई खोज्दै हामी आइपुग्यौँ, हाम्रो टिम र हाम्रो साथीहरू तपाईँलाई खोज्दै आइपुग्यौँ आज। हामीले जस्तो सोचेर आएको थियौँ त्यस्तै पायौँ, होइन? अब तपाईँले चाहिँ तपाईँको स्वर सुनेपछि झन् हामीलाई थप विश्वास मिल्यो, काठमाडौँ पुग्छु ढिलो भए पनि गीत रेकर्ड गर्छु भन्ने ऊर्जा पाएँ भन्नुभयो, त्यसमा पनि हाम्रो टिम र हामी खुसी छौँ। अब फेरि एउटा कुनै अलिकति फरक धारको एउटा कुनै गीत गाइदिनु, अलिक फरक खालको गीत पनि तपाईँको सुनु लाग्यो होइन, कुनै एउटा तपाईँलाई मनपर्ने अलिक फरक प्याटर्नको गीत सुनाउनुहोस् न। हुन्छ, ठिक छ, मलाई पनि अब सबै तरिका गीतहरू गाएँ, एउटा दुइटा फेरि फरक तरिका गीत गाउने अवसर पाएको छु। म चाहिँ पुष्पन प्रधान सर, अहिले टिकटक दिएको पुष्पन प्रधान,
उहाँ सरको गीत एउटा गाउन चाहन्छु सर, कस्तो होला है? हुन्छ, स्वीकार्नु होला है त। बाबुको जुङ्गो बन्दगी राखेको आमाले गुण चलो साटेको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको कधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी बिपनी बनी हालो बिरानी है, सपना खरानी खरानी बिपनी बनी हालो बिरानी। बुढाको लाठिन आमाको छातिनी चर्कियो माया र परिश्रम माथिको बेर्थे गो, बुढाको लाठिन आमाको छातिनी चर्कियो माया र परिश्रम माथिको बेर्थे गो। साह्रै मिठो गाउनुभयो यो गीत पनि, म त डुबेछु यो गीतमा त। साह्रै राम्रो गाउनुभयो होइन? जस्तै छ नि, देश विदेश सबै घुम्नुभयो नेपालदेखि कतारसम्म। अब तपाईँको विचारमा जिन्दगी के रहेछ अहिलेसम्मको? अहिलेसम्म आइपुग्दा तपाईँ के बन्छु भन्नुभएको थियो, के बन्नुभयो, कि तपाईँले सोचेतिर जिन्दगी गइरहेको छ, कि जिन्दगी एकपट्टि सोच्नुभयो अर्कोपट्टि गयो, कि तपाईँको चाहिँ अलिकति जिन्दगीको केही विषयमा देश विदेश एउटा सुनाउन मिल्ने अनुभव केही छ भने छोटो मिठोमा भनिदिनुहोस् न। मलाई लाग्छ अब एउटा गिलासमा पानी हाल्छ या कुनै एउटा उस बोलमा, त्यो पानीलाई जतै जता लर्कायो त्यतै लर्किने हुन्छु, भनौँ न कुलो जता फर्कायो त्यतै फर्किने हुन्छु कुलो। त्यस्तै जिन्दगीमा हिँड्दै जाँदा अब कुद्दै जाँदा कति ठाउँमा लडियो कति ठाउँमा उठ्यो। तपाईँलाई एउटा अलिकति फरक तितो लाग्ला या मिठो लाग्ला यो प्रश्नसँग होइन? अब तपाईँ गीत रेकर्ड गर्नु होला नगर्नु होला त्यो तपाईँकै कुरामा छ, मैले त खालि तपाईँलाई अलिकति आफ्नो क्षमता र कला नमार्नुहोस् आउनुहोस् काठमाडौँ भन्ने मेरो आग्रह हो। अब कि तपाईँ अब यसै गरी हार्मोनियम बजाएरै बाँकी जिन्दगी पनि 13-37, 37-60 सिध्याउनुहुन्छ, कि अहिले भनेको कुरालाई मनन गरेर केही गर्नुहुन्छ, कि के छ तपाईँको एउटा निचोड सारांशमा के बताउनुहुन्छ हामीलाई तपाईँ? हार्मोनियम त अब अवश्य नै चाहिने कुरा मलाई, किनकि अहिलेको लागि मेरो साथी भनेको हार्मोनियम छ। देश विदेश जाँदा त अब यो लिएर जानु अलिक गाह्रो हुन्छ, अहिलेको लागि मेरो साथी हार्मोनियम छ र प्रेरणा मिल्दैछ मलाई पनि। अब सबैको साथ सपोर्ट अहिले पाइरहेको छु, हजुरहरू पनि भर्खरै मलाई अब राम्रो सपोर्टको कुराहरू गरिदिनु, हाम्रो टिमले तपाईँलाई सहयोग गर्नेछ तपाईँ काठमाडौँ आउनुभयो भने, एकदम त्यो म स्वीकार छु। र अब चाहिँ जति पनि यो 13-37 जुन मेरो यात्रा थियो, 37-60 यसै गरी हार्मोनियमसँग नरहनुहोस्, स्टुडियोमा आउनुहोस् भन्ने हाम्रो आग्रह। ठिक छ, यो कुरालाई म स्वीकार्छु
जस्तै तपाईँले यो गीत सङ्गीत अहिलेसम्म कहीँ कोहीसँग सिक्नु भएको छ कि छैन? मैले सुरुमा सोध्नुपर्ने प्रश्न ढिलो भयो, कहीँ कतै सिक्नु भएको छ कि छैन? मैले सिकेको छुइनँ, म सुनेर म अझ स्टार्टिङमा भन्यौँ नि हामीले रेडियो नेपालबाट गीत सुनेर आजसम्म त्यही गीतहरू चाहिँ रड्दा रड्दा आवाज खारिनु पार्नु भएको छ भन्नुभयो तपाईँले, त्यस्तै मैले सिकेको छुइनँ र त्यस्तो अफर अपर्च्युनिटी पनि भएन। यस्तो हुन्छ संसारमा, धरतीमा सबै विषयका प्रथम जानकारहरूको गुरु कोही पनि थिएन हुन्छ। सिक्दा धेरै राम्रो, काम गर्दै गएपछि सिकिँदै जान्छ। मैले त कहीँ पनि सङ्गीत सिकेको पढेको छैन, सिक्दा त अति नै राम्रो नसिकी सङ्गीत हुँदैन, त्यो पाटो छँदैछ, बुझ्नु भएन? पहिलो ब्याजका गुरु कोही थिएनन् हुन्छ, तपाईँसँग क्षमता छ, रेडियो नेपाल लामो समय सुन्नु भएको छ, तपाईँले गीतका बेसहरू गीतका ट्रनिङहरू सबै बुझ्नु भएको छ, हेर्नु भएको छ, बुझ्नु भएन? सकिन्छ, टाइम लाग्ला सकिन्छ। अब सुर तालको ज्ञानहरू तपाईँले अब मोटामोटी त तपाईँलाई छँदैछ, नेटबाट पनि हेर्नुभएको होला होइन? व्यक्तिगत बेस राखेर गुरु राखेर तपाईँले कला केन्द्रमा गएर ट्रेनिङ लिनुभएको छैन, यही होइन हो? तपाईँले रेडियो नेपाल सुने, मैले रेडियो नेपाल मेरो बेस हो भन्नुभयो होइन? हुन त मेरो पनि त्यही थियो। जस्तै रेडियो नेपाल त तपाईँले चाहिँ एकदमै 24 घन्टा बोकेर जति बेलासम्म रेडियो नेपाल चल्छ बज्छ गीतहरू सुने भन्नु, त्यो अलावा पनि त्यो बाहेक तपाईँले अरू कुन कुन तरिकाले रेडियो के अरे गीतहरू सुन्नुहुन्थ्यो? त्यतिखेर त अब पहिलो रेडियो नेपाल र दोस्रो त्यो रिल हुन्थ्यो नि क्यासेट, त्यस्तो क्यासेटहरू अब वाकम्यानहरू जस्तो ल्याएर सुनिन्थ्यो, अब बिग्रिहाल्थ्यो, त्यो टिकाउ हुन्थेन, चाइना डटले रिल घुमाउने अडियो, अब चाइना पुराना क्यासेटहरू, त्यो क्यासेट प्राय जस्तो नेपालमा सस्तो क्वालिटीमा चाहिने जग्गा हुन्छ। गीतहरू सुनाउने क्रमको चाहिँ मध्यान्तरमा अथवा सिलसिलामा एउटा कुनै तपाईँलाई मनपर्ने फेरि मिठो सुनाइदिनुहोस् एउटा गीत। ठिक छ, आज सुनाउलो अवसर पाइरहेको छु मैले, तपाईँले एकदम राम्रो अपर्च्युनिटी दिनुभएको छ, मलाई एकदम मनपर्ने गायकहरू त धेरै छन् र पनि मनमा बस्नु सफल हाम्रो प्रेमध्वज प्रधान सरको गीत छ एउटा, हुन्थ्यो मलाई है, म कोसिस गरिदिन्छु। आँखा तिमी जुधाउन बाँधिए माया फेरि डर हुन्छ फुकाउन फुकाउन भन्तीमा नहै भोलि जब हुन्छौँ हामी हो हामी एक जस्तो माया पनि बिझरिने बन्छ काढा काढा सुस्केर मरात बिछ सकिँदैन तिमी सुधाउन बाँधिए माया फेरि डर हुन्छ फुकाउन फुकाउन तिमा नहै। मिठो गाउनुभयो यो गीत पनि, साह्रै राम्रो। हाम्रो स्वर्गीय प्रेमध्वज प्रधानज्यूको गीत हो यो, साह्रै राम्रो लाग्यो गीत पनि। धन्यवाद, कोसिस गरेको छु।
अनि बाजाहरू चाहिँ तपाईँले जस्तै हार्मोनियम त हामीले देख्यौँ, यो हार्मोनियम बाहेक गिटार पनि बजाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले, गिटारहरू पनि बजाउनुहुन्छ? हल्का बजाउनुहुन्छ, आफूलाई चाहिनेसम्म हल्का बजाउँछ। हार्मोनियम भयो, गिटार भयो, अर्को कुनै अर्को दुइटा बाजा बजाउनुहुन्छ? दुइटा बाजालाई साथी लिएर तपाईँ गीत गाउनु भयो। अब तपाईँले हामी र हाम्रो टिमबाट के अपेक्षा गर्नुभएको छ, यो यो ग्रुपले मलाई के सहयोग गरिदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई? अब अन्त मान्छेले नदेखेको सपना पुरा हुन्छ भन्ने चाहिँ त्यो सोच नराखेको हुन्छ, तर आज चाहिँ मैले सपना होइन विघ्न जस्तो मलाई लागिरहेको छ, अचानक आइदिनु भयो। हामी त तपाईँले गीत गाउनुहुन्छ, राम्रो आधुनिक पुरानो गीतहरू गाउनुहुन्छ, स्वदेश गान पनि गाउनुहुन्छ, भक्तराज सरहरूको, गोपाल योञ्जन सरहरूको, नारायण गोपालहरूको गीत पनि मजाले मिठो गाउनुहुन्छ भनेर चाहिँ तपाईँको खबर पाएर हामी तपाईँको गीत सुन्नै भनेर आएको थियौँ, सुन्यौँ, हामीले राम्रो लाग्यो, हामीलाई तपाईँको मन पर्यो, तपाईँको विगतका स्ट्रगलहरू पनि सुन्यौँ होइन, जे सुन्यौँ त्यो सही रहेछ। अब हाम्रो टिमबाट तपाईँले जे अपेक्षा गर्नुभएको छ हाम्रो टिमले पनि तपाईँलाई सहयोग गर्न सकोस् भन्ने मेरो चाहिँ अनुमान छ होइन। अब हामी तपाईँको चाहिँ स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको कुनै एउटा गीत सुन्ने एकदमै इच्छा जाग्यो। अब हाम्रो दर्शकहरूलाई पनि यो गीत साह्रै मनपर्नेछ, नारायण गोपाल सरको कुनै पनि एउटा तपाईँलाई मनपर्ने गाइदिनुहोस्। ल ठिक छ, दर्शकहरू सँगसँगै मेरो पनि मनमुटुमा बस्नु सफल एउटा यति चोखो यति मिठो गाउन चाहन्छु, एकदम मलाई पनि मनपर्छ। यति चोखो यति मिठो देउला तिमीलाई माया सारे पुराना प्रेमका कथा, यति चोखो यति मिठो देउला तिमीलाई माया सारे पुराना प्रेमका कथा, यति चोखो मेरा सारा जीवन सब तिमीलाई मीठा मीठा छे सब तिमीलाई, मेरा सारा जीवन सब तिमीलाई मीठा मीठा छे सब तिमीलाई, मेरा खुशी मेरा सुख सबै सबै तिमीलाई यति चोखो, आहा आहा आँखा भित्र बस्नु तिमी छातीमा आँखा भित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँ सधैँ तिमी मेरै माया बनि आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया पुराना प्रेमका कथा, यति चोखो कोसिस गरे मिठो गाउनुभयो यो गीत पनि, यो साह्रै मिठो राम्रो पुरानो किसिमको। हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, अब यो प्रश्न गर्ने र उत्तर गर्ने क्रम कहिले पनि यसको एन्डिङ छैन, फेरि अब आज त हामी अचानक आयौँ, कुनै दिन तपाईँ कहाँ आएर हामी फेरि लामो समय लिउँला, अन्तर्वार्ता छँदैछ। अब हुन त म त्यस्तो पत्रकार त होइन, आज एउटै विधालाई एउटै विधाले प्रश्न गर्ने
सिचुएसन पनि क्रिएट हुँदो रहेछ। म पनि तपाईँ जस्तै गाउने नि क्षेत्रको मान्छे हुँ। अहिले मैले आजलाई कार्यक्रम प्रस्तुतताको रूपमा चाहिँ प्रस्तुत भएँ होइन, अब यो चाहिँ परिस्थितिले जुराएको हो। उस्तै मान्छेको उस्तै मान्छेसँग भेट हुन आएछ आज संयोगवश। अब यो टेलिभिजन च्यानल हेरेर बसिरहनु हुने हाम्रा तमाम श्रोता दर्शक वृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, खुलेर भन्नुहोस्। पहिलो कुरा त नमस्कार यहाँहरू सम्पूर्णलाई, मलाई हेरिदिनु भयो, सुनिदिनु भयो र सपोर्ट पनि गरिदिनु होला। हुनु त म पनि धेरै ओजनमा परेर चाहिँ आज एउटा अपर्च्युनिटी पाएको छु तपाईँहरूको मोबाइल स्क्रिन या टिभी स्क्रिनसम्म पुग्ने होइन, र सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अन्त एउटा कलाकारलाई सबैभन्दा ठुलो धन भनेको माया हुन्छ दर्शक वृन्दहरूको होइन, र आज स्वयं मलाई एकदम सरप्राइज दिनका निम्ति हाम्रो गायक सन्तोष सर लगायत यो युट्युब टिमलाई धन्यवाद दिन चाहन्छु होइन। साथ सपोर्ट गरिदिनु होला, देश विदेश जहाँ रहेर पनि होइन सेयर गरिदिनु होला, साथ सपोर्ट लाइक कमेन्ट गरिदिनु होला भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो आज करण दियाली। उहाँ विगत लामो समयदेखि उहाँले भन्नुभयो, कार्यक्रम हेर्ने पनि हेरिहाल्नु भयो, 13 वर्षको उमेरदेखि नेपालका चर्चित तथा पुराना निकै अग्रज गायकहरूको गीत गुनगुनाएर यहाँ नेपालमा मात्र होइन उहाँ विदेश पनि जाँदाखेरि विदेशमा बस्दासम्म उहाँले आफ्नो नेपालीपन नेपाली गीत सङ्गीत गीत गजलहरू विदेशमा कतारमा बस्दा पनि गुनगुनाउन छोड्नु भएन। आज उहाँ 37 वर्ष पुग्नुभयो, 13 वर्षदेखि उहाँको 37 वर्षको यात्रा सङ्गीतको। उहाँको आफ्ना रेकर्डिङ गीतहरू त छैनन्, अब उहाँ एउटा रेकर्ड गर्नुहोस् भन्ने हामीले चाहिँ हाम्रो टिम उहाँलाई आएको छ र हाम्रो टिमले दिएको ऊर्जाले पक्कै काठमाडौँ पुगेर अब म गीत रेकर्ड गर्छु भन्ने ऊर्जा मैले पाएँ भन्नुभयो यही कार्यक्रम। अब यो कार्यक्रमको चाहिँ अर्को भाग हामी फेरि आउनेछौँ। उहाँले के गर्नुहुन्छ अब त्यस पछाडि, आज छोटो मिठो कार्यक्रम भयो, उहाँलाई खोज्दै खोज्दै हामी उहाँको घरैमा आएको छौँ। उहाँको घरमा बसेर केही हामीले भलाकुसारी गऱ्यौँ, उहाँका मिठा मिठा गीतहरू पनि सुन्यौँ। अब हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, उहाँको बारेमा हामी फेरि अर्को कार्यक्रम पनि लिएर आउनेछौँ। अब यति भन्दै हाम्रो यो टेलिभिजन च्यानल हेरेर बस्नुहुने तमाम दर्शकवृन्दलाई हामी छुट्टिन्छौँ। नमस्कार।